साथीहरु यो तपाईको होन्डाको बालुवामा चलाउने गाडी हो हैन। बालुवामा अहिले चलाउँछन् गाडी यहाँ कुवेतमा हैन। तपाईलाई यसमा म आज सर्भिसिङ गर्न गइरहेको छु यसको। तपाईलाई म केही झझल्को देखाउँछु यसको कस्तो हुन्छ यसको टायरहरु हेर्नु हैन। हेभी टायर छ। इन्जिन चाहिँ हाम्रो पुरानो मोडल जुन XL हुन्छ नि XL पुरानोमा त 125 135 XL Bihar भन्ने गाडी त्यसको इन्जिन छ यसमा हैन। हाम्रो जापानिज XL हुन्छ नि हो त्यसको इन्जिन छ। ठ्याक्कै यो सानोमा हाम्रो यो गाडीमा यहाँनिर तपाईको पोइन्ट सिस्टम हुन्छ अनि यो 135 सीसी को गाडी हो क्यारे। यसको हाम्रो कति सीसी को ठ्याक्कै मैले याद भएन। त्यो टायरहरु कस्तो हेभी छ हेर्नु। होन्डा गाडी हो। यसले प्राय यहाँनिर ADV भन्दो रहेछ क्या। तपाईले मेरो च्यानल सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। तपाईलाई म यस्तो भिडियोहरु बनाउँछु देखाउँछु। अरे गिर जाएगा तो क्या करेगा? नहीं ल साथीहरु यस्तो म सीट निकाल्दैछु। सीट सजिलो छ नि सीट निस्क्यो। यसको ट्याङ्की पनि अब त्यही हो पुरानो मोडल हो इन्जिन। र यहाँ तपाईलाई ट्याङ्की पनि निस्क्यो। हेर्नुस् है ट्याङ्की के छैन। तर यहाँ पेट्रोल सक्नु भएन। साथीहरु च्यानल सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस्। तपाईहरुलाई धेरै धेरै धन्यवाद हुन्छ। किनभने अब म चाहन्छु मेरो पनि अब बिस्तारै अब म अहिलेको लागि त भन्दिनँ तर बिस्तारै म पनि धेरै नै ठुलो फ्यामिली बनाउन चाहन्छु। त्यसले गर्दाखेरि सब्स्क्राइब गरिदिनु। यसको कार्बोरेटरको यो जाम रहेछ, स्ल्याग जाम रहेछ, जाम रहेछ।